नेपालीहरुको नागरिकताको बारेमा त्यसको फ्रेमवर्क भित्र रहेर दुईटा कम्पोनेन्ट दुईटा क्षेत्रलाई हामीले चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्दैछौँ. पहिलो क्षेत्र भनेको त सरकारवाला मान्छेहरू विशेष गरेर एनआरएम जसको मुद्दालाई राज्यले एड्रेस गर्नुपर्ने हो, जसको बारेमा लगभग 15-16 वर्षदेखि निरन्तर बहस चलिरहेका छ, उनीहरूलाई प्रत्यक्ष असर पर्ने भएको हुनाले उनीहरूको सरकारलाई चाहिँ राज्यले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ र त्यसलाई हेरिनेछ भन्ने म सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु. दोस्रो महत्त्वपूर्ण कुरा भनेको दुई तिनवटा कुरा कुनै पनि देशको बारेमा राज्यको बारेमा महत्त्वपूर्ण हुन्छन्. एउटा कुरा त सरकारको वास्तवमा परराष्ट्र नीति कमोबेस स्थिर हुनुपर्छ. पार्टी पछि व्यक्ति पछि यसका आधार स्तम्भहरू चाहिँ परिवर्तन हुनु, यसमा केही मोडिफिकेसन हुन्छ, संसारमा केही परिवर्तन हुन्छ, मुद्दाहरू चाहिँ नयाँ आउँछन् जान्छन् बन्छन्, त्यस्तो बेलामा केही परिवर्तन चाहिँ सम्भव छ, केही दबाबहरू केही विशेष गरेर प्राथमिकताहरूमा परिवर्तन गर्ने कुरा सम्भव छ, तर मूल परराष्ट्र नीति चाहिँ राष्ट्रिय सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो परम्परा पनि छ र मान्यता पनि छ. दोस्रो कुरो मुलुकको रक्षा नीति, मुलुक धेरै लामो समयसम्म संसारभरि चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा उभिएको छ, हामी चाहिँ संसारभरि एउटा पहिचान बनाएर स्वतन्त्र राष्ट्रको पहिचान बनाएर बाँचेका छौँ. यो पहिचान हाम्रो इतिहासको गौरव र उपज दुइटै हो र भविष्यको लागि पनि यो एउटा मार्गनिर्देश हो. त्यसकारण रक्षाको बारेमा पनि, मुलुकको राष्ट्रियताको रक्षाको बारेमा पनि, मुलुकको रक्षाको बारेमा पनि, रक्षा नीतिको बारेमा पनि हाम्रो चाहिँ राष्ट्रिय सहमति. अर्को महत्त्वपूर्ण कुरा, त्यत्तिकै महत्त्वपूर्ण कुरा नागरिकताको मुद्दा हो. नागरिकताको मुद्दाका बारेमा अहिले मात्रै होइन, लगभग करिब 20-30 वर्ष 40 वर्षदेखि हामी लगातार बहसमा छौँ. अहिले आफ्टर दोस्रो जनआन्दोलन चाहिँ हाम्रो जब जनसङ्ख्याको ठुलो पार्ट ठुलो अंश संसारका विभिन्न ठाउँमा गयो, देश बाहिर गयो, त्योभन्दा पहिले पनि जन्मसिद्ध वंशज र अङ्गीकृत यो तिनवटा नागरिकताका बारेमा मुलुकमा पर्याप्त बहस थियो, संवैधानिक बहस थियो, कानुनी बहस थियो, व्यावहारिक बहस थियो र त्यो बहसलाई चाहिँ निपटारा गर्ने गरेर त्यसलाई अधिकतम सर्वस्वीकृति प्राप्त होस् भन्ने उद्देश्यले हामीले चाहिँ विगतमा पनि विधेयक बनाएर ल्याएका छौँ. त्यो विधेयक सरकारले ल्यायो, संसदले पारित गर्यो, कुनै ठाउँ गएर रोकियो, त्यसलाई रिएक्टिभेट गर्ने बारे अब कानुनका ज्ञाता यहाँ चाहिँ मित्रहरू हुनुहुन्छ, राजनैतिक रूपमा पनि कानुनी रूपमा पनि र सांसदका रूपमा पनि उहाँहरूले चाहिँ यसका बारेमा महत्त्वपूर्ण कन्ट्रिब्युसन दिँदै आउनु भएको छ. यसका बारेमा यसलाई चाहिँ कुन पोइन्टबाट रिएक्टिभेट गर्ने, हाम्रो कोसिस के छ भनेपछि यो पारित गरिसकेको कुरो, टुङ्गिसकेको कुरो इम्प्लिमेन्टेसनमा जति चाँडो जान सक्यो त्यो उत्तम हुन्छ भन्ने कुरा हो. यसले चाहिँ नागरिकताको एउटा पक्ष, एउटा बहसको एउटा पक्षलाई चाहिँ स्पष्ट दिशानिर्देश गर्नेछ र यो घटनाबाट नागरिकता समस्याको समाधानमा नेपाली समाजले चाहिँ एउटा ल्यान्डमार्क, एउटा पुसे ढुङ्गाको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने विश्वास हामीले लिएका छौँ. अब दोस्रो कुरा, संविधानले गैर आवासीय
नेपालीलाई चाहिँ संविधानले नै व्यवस्था गरेर नागरिकता उहाँहरूको स्वीकृत गरिएको छ, नागरिकता दिने भन्ने वचनबद्धता गरिएको छ र त्यसमा अधिकारका बारेमा पनि स्पष्ट रूपमा आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्रदान गर्ने भन्ने कुरा चाहिँ लेखिएको छ। केही साथीहरू यहाँ चाहिँ बोल्नुभयो, प्रश्न पनि उठाउनुभयो, म उहाँ साथीहरूले चाहिँ संविधानले दिएको त्यो प्रबन्धसँग पनि केही रिजर्भेसनहरू राखेर चाहिँ उहाँहरू बोल्नुभएको छ। संविधान सम्मानित छ, महत्त्वपूर्ण छ, यो परिवर्तनशील पनि छ, संवैधानिक परिवर्तनका आफ्ना प्रक्रियाहरू छन्, तर हामीले चाहिँ संविधान परिवर्तन नहुन्जेलसम्म चाहिँ त्यसको दायराभित्र बस्नुपर्ने कुनै पनि राज्यको सरकारको कर्तव्य हो। त्यो दायराभित्र बसेर जे गर्न सकिन्छ त्यसका लागि सरकार तयार भएको कुरा, तयार रहेको कुरा पनि म साथीहरूमा स्पष्ट रूपमा चाहिँ आग्रह गर्न चाहन्छु। यो बिचमा अर्को महत्त्वपूर्ण